Sponsored by Paradise International Sali, Bakumbol, Lalitpur. Gurung Management Overseas Private Limited, Vasundhara, Kathmandu. ISO certified manpower company, Blue Sky International. Kosi International Services Private Limited, Visalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Subidanagar, Kathmandu. Deep Proton Manpower Suppliers, Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy, Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Thapasi, Kathmandu. Oxford International Prali, Jaulakhel, Lalitpur. Oso Recruiting Agency Private Limited, Purano Baneswar, Kathmandu. एक्युरेसी बैलेन्स क्रेडिबिलिटी हो एबीसी टेलिभिजन। नमस्कार दर्शकवृन्द, एबीसी रोजगार कार्यक्रममा स्वागत गर्न चाहन्छु। म शशि नेपाल। वैदेशिक र स्वदेशी रोजगारसँग सम्बन्धित विषयवस्तु उठाइने कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म आउने गर्दछ। स्वदेशमा रोजगारीका अवसर पर्याप्त नहुनु र वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताले आज नेपाली युवाहरूका लागि विदेशिनु बाध्यता चाहिँ भएको छ। विदेशी भूमिमा गई पसिना बगाउनु कसैका लागि रहर नभएर बाध्यता हो। बाध्यता र अभावका बीच परिश्रम गर्नुपर्ने नेपाली युवाहरूलाई राज्यले पर्याप्त रोजगारी सृजना गर्न सकेको छैन। त्यसैले हामी हरेक दिन सरकारलाई यस विषयमा खचखच्याउनेछौँ। हरेक दिन यसै समयमा आउने एबीसी रोजगार कार्यक्रममा हामीले रोजगारीका धेरै सम्भावना, चुनौती र यसका केही नकारात्मक पाटोहरू पनि उठान गर्नेछौँ। नकारात्मक कुराबाट सकारात्मक दिशामा अघि बढ्न हामी सबैलाई आग्रह र अनुरोध पनि गर्नेछौँ कार्यक्रम एबीसी रोजगार मार्फत। एबीसी रोजगार कार्यक्रममा हामी स्वदेशी र वैदेशिक रोजगारका कुरा बढी उठाउनेछौँ। तर आजको लागि एबीसी रोजगार सुरु गरौँ रोजगारसँग सम्बन्धित समाचारबाट। सरकारले वैदेशिक रोजगारमा जानेहरूलाई ऋण उपलब्ध गराउने भएको छ। आर्थिक वर्ष 2071-72 का लागि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई सहुलियत दरमा ऋण उपलब्ध गराइने र उनीहरूले पाउने पैसाबाटै त्यस्तो ऋण तिर्न सकिने व्यवस्था गरिने उल्लेख छ। सरकारले विदेशबाट नेपाल फर्केका युवाहरूलाई रोजगारीमूलक कार्यमा सहयोग गर्ने आश्वासन समेत दिएको छ। सरकारको नीति तथा कार्यक्रममा नेपाली महिला कामदारको गन्तव्यको रूपमा रहेका मुलुकहरूसँग सरकारले सम्बन्ध विस्तार गर्ने र महिला कामदारहरूको सुरक्षामा ध्यान दिने समेत जनाइएको छ। त्यसैगरी श्रम कानुनलाई संशोधन गर्ने, एकीकृत सामाजिक सुरक्षा सम्बन्धी कानुन निर्माण गर्ने र निजी क्षेत्रसँगको साझेदारीमा रोजगारदाता बैंकको स्थापना गर्ने पनि सरकारी घोषणामा उल्लेख छ। श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार ऐन संशोधनको तयारी सुरु गरेको छ। वैदेशिक रोजगार ऐन संशोधनका लागि मन्त्रालयका सहसचिव बुद्धिबहादुर खड्काको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक, वैदेशिक रोजगार विभागका महानिर्देशक र मन्त्रालयको वैदेशिक रोजगार शाखा प्रमुख सदस्य एवं कानुन शाखा प्रमुख सदस्य सचिव रहेका छन्। उता वैदेशिक रोजगार व्यवसायीले पूर्व स्वीकृतिमा कामको पूर्ण विवरण नखुल्ने भएकाले यो व्यवस्था खारेज गर्न माग गर्दै आएका छन्। अहिलेको वैदेशिक रोजगार ऐन समय सान्दर्भिक नभएकाले अन्तिम स्वीकृतिको विवरण फरक पर्न गई कामदारलाई अध्यागमनमा देखाउन नक्कली कागजात बनाउनु पर्ने बाध्यता रहेको व्यवसायीहरूले बताउँदै आएका छन्। व्यवसायीहरूले वैदेशिक रोजगार ऐन संशोधन गर्दा डिमान्डको अनिवार्य विज्ञापन गर्नुपर्ने प्रावधानलाई हटाउन समेत माग गरेका छन्। श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई तालिम दिएर मात्र वैदेशिक रोजगारीमा पठाउन रोजगार व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 22औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई तालिम दिएर पठाए मात्र कामदार तथा व्यवसायी दुवैको हित हुने बताउनुभयो। कामको प्रगति, सेवा सुविधाको अवस्था बारे प्रष्टसँग जानकारी गराएर उनीहरूलाई विदेशमा गएर गर्ने काम बारे तालिम हासिल गराएर पठाउन सकेको खण्डमा सम्झौता अवधिसम्म कुनै पनि समस्या आइपर्ने थिएन। यसबाट रोजगारीको लागि जाने युवाहरूलाई पनि खुसी साथ ढुक्कले काम गर्न अवसर मिल्ने र
वैदेशिक रोजगारीमा पठाउने व्यवसायीले पनि समस्या भोग्नुपर्ने अवस्था आउने छैन। केही दलाल र एजेन्टहरूले वैदेशिक रोजगारीमा पठाउने भन्दै ठग्ने गरेकाले त्यसबाट बच्न पनि मन्त्री गुरुङले व्यवसायीहरूलाई आग्रह गर्नुभयो। देशमा बेरोजगारी समस्या विकराल रहेको भन्दै उहाँले वैदेशिक रोजगार व्यवसायीहरूले बेरोजगारीको समस्या समाधानमा पहल लिनुपर्ने बताउनुभयो। कार्यक्रममा सङ्घका पूर्व अध्यक्ष प्रेमबहादुर कटुवालले 7 जना सदस्यबाट सुरु भएको सङ्घमा अहिले 760 जना सदस्य भएको भन्दै व्यवसायको हितमा सबै एकजुट हुनुपर्ने बताउनुभयो। हाम्रा संस्थापक अध्यक्ष महेन्द्र सेचनजी दाइको जुन अहिले माननीय हुनुहुन्छ, उहाँको नेतृत्वमा 7 जनाबाट स्थापना भएको सङ्घ आज 760 सदस्य एउटा परिवार, ठुलो परिवार भएको स्थिति छ। 22 वर्षसम्मको इतिहासलाई हेर्दाखेरि विभिन्न अध्यक्षज्यूहरूले आफ्नो आफ्नो कार्यकालमा र कालखण्डमा गरेका कामहरू, वैदेशिक रोजगार व्यवसायी सङ्घले भोगेका विभिन्न किसिमका ऐतिहासिक घटनाहरू र जाने कामदारहरूको हकको लागि लडेका केही क्षणहरू र व्यवसायीलाई पनि व्यवस्थित, मर्यादित र सुरक्षित बनाउनुपर्छ भन्ने मान्यताको लागि सङ्घले आजको दिनसम्म एउटा चाहिँ स्ट्यान्ड लिएर जुन आएको छ, त्यो चिजलाई अबको दिनमा अहिलेको समय सापेक्ष जुन चाहिँ 21औं शताब्दीको जुन उसमा छ, त्यो अनुसार चाहिँ अगाडि बढ्नको लागि सङ्घ सक्षम भएर अगाडि बढ्नुपर्छ भन्ने पनि एउटा म शुभकामना दिन चाहन्छु र नेतृत्वमा रहनुहुने साथीहरू सम्पूर्णले एकजुट भएर काम गर्नुपर्छ। वैदेशिक रोजगारीमा जाने कामदारको हितमा व्यवसाय एकजुट हुन आवश्यक भएको भन्दै कटुवालले व्यवसायलाई मर्यादित बनाउन पनि व्यवसायको हात महत्त्वपूर्ण हुने बताउनुभयो। सङ्घको वार्षिक उत्सवको अवसरमा सङ्घले रक्तदान कार्यक्रम समेत गरेको थियो। जस्तो नाम उस्तै काम, वैदेशिक रोजगारीको लागि हाम्रो नाम। साउदी अरब, कतार, मलेसिया, कुवेत लगायत सम्पूर्ण खाडी मुलुकमा वैदेशिक रोजगारीको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको सिप अनुसारको दक्षता हेरेर वैदेशिक रोजगारीमा पठाउनेछौँ। अक्सफोर्ड इन्टरनेसनल प्राइभेट लिमिटेड, जाउलाखेल, ललितपुर। सम्पर्क 55 55 683 55 55 531। तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाइ न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेसनल प्राली, मकुन्दोल, ललितपुर। फोन नम्बर 552404 5522 के तपाईँ वैदेशिक रोजगारको लागि सुरक्षित र भरपर्दो मेन पावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नुहोला। हामी तपाईँको क्षमता र सिप अनुसार रोजगारीमा पठाउँछौँ। सम्पर्क मिलेनियम मेन पावर कन्सल्टेन्सी प्राली, बालाजी, काठमाडौँ। फोन 43 50 463 43 89 404। हेर यो बेमानको चाल, दुनियाँ छोराले गुमाएर कत्रो प्रगति गरिसके, यसपछि भने म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज। राम्रोसँग जानु छोरा। ग्रान्ड शिखरबाटै जानुस् है। सातो लियो पेमान। थ्याङ्क यू ग्रान्ड शिखर। ग्रान्ड शिखर ओभरसिज, प्रोभाइडिङ अपर्च्युनिटिज। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पावरबाट विदेश जान लागेको हो र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO certified manpower company, Blue Sky International. पछिल्लो केही वर्ष यता देशको अर्थतन्त्र वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न मुलुक गएका नेपाली कामदारले पसिना बगाएर पठाएको रेमिट्यान्सले चलायमान भएको छ। स्वदेशमा रोजगारीको अवसर नभएपछि रोजगारीको खोजीमा दैनिक करिब 1500 नेपाली युवा वैदेशिक रोजगारीमा जाने गरेको सरकारी तथ्याङ्क छ।
नेपालमा ऊर्जा सङ्कट, राजनीतिक अस्थिरता, मजदुर हडताल, चन्दा आतंक जस्ता कारणले भएका उद्योग धन्दा पनि बन्द हुने अवस्था र क्रममा छन्। त्यसैले अहिले वर्षिनी नेपाली श्रम बजारमा प्रवेश गर्ने युवा पुस्ता वैदेशिक रोजगारीमै जान बाध्य छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अहिले करिब 30 लाख नेपाली वैदेशिक रोजगारको लागि सिलसिलामा विभिन्न मुलुक गएका छन्। त्यस्तै दैनिक करिब 1500 जना वैदेशिक रोजगारमा जाने गरेका छन् र यो तथ्याङ्क चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानेको मात्र हो। यसरी वैदेशिक रोजगारीमा गएका 30 लाख नेपालीको चालु आर्थिक वर्ष 2070-71 को जेठ महिनासम्म 4 खर्ब 20 अर्ब रुपियाँ रेमिट्यान्स पठाएका छन्, जुन गएको आर्थिक वर्ष 2069-70 मा आएको 4 खर्ब 34 अर्ब भन्दा 30% बढी हो। र गत वर्षको यही अवधिसँग तुलना गरेर हेर्ने हो भने हामीले चाहिँ करिब 30%ले गत वर्षको भन्दा 30%ले चाहिँ बढी रेमिट्यान्स चाहिँ प्राप्त गरेका छौँ। गत आर्थिक वर्षमा चाहिँ वर्षभरिमा 410 अर्ब चाहिँ प्राप्त भएको थियो भने जस्तो कि मैले भने यो आर्थिक वर्षको जेठको सेकेन्ड विकसम्ममा त्यहाँभन्दा बढी 420 अर्बभन्दा केही बढी चाहिँ रेमिट्यान्स आएको छ। वैदेशिक रोजगारमा रहेका युवाले देशको अर्थतन्त्रले चलायमान गराउने रेमिट्यान्स पठाएको पनि यो पुँजी निर्माणमा भने खर्च हुन सकेको छैन। दैनिक उपभोग्य वस्तु किन्न र विलासिताका वस्तुको खरिदमै अधिकांश रकम सकिने गरेको छ। रेमिट्यान्स करिब 85% अंश यस्तो खर्चमा सकिने गरेको राष्ट्र बैंकको तथ्याङ्क छ। रेमिट्यान्सको 2.4% अंक मात्र पुँजी निर्माण खर्चमा हुने गरेको विज्ञहरू बताउँछन्। वैदेशिक रोजगारीमा जाँदा लागेको ऋण तिर्न 7%, बालबालिकाको शिक्षामा 3.5% रकम खर्च हुने गरेको छ। नेपालको 55.8% घर परिवारले रेमिट्यान्स प्राप्त गर्ने गरेको एक अध्ययनको प्रतिवेदनले देखाएको छ। गत वर्ष विश्व बैंकले सार्वजनिक गरेको प्रतिवेदनले रेमिट्यान्स 10%ले बढ्दा गरिबी 3.5%ले घट्ने गरेको देखाइएको थियो। विभिन्न मुलुकबाट रेमिट्यान्सको रूपमा पुँजी भित्रिनु राम्रो भए पनि त्यसलाई देशको आम्दानी भने मान्न नहुने बताउँछन् नेपाल राष्ट्र बैंकका प्रवक्ता भास्कर मणि ग्यावाली। यसलाई यो रूपमा नलिएर त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो देशमै चाहिँ एउटा रोजगार सिर्जना हुने र त्यहाँभन्दा चाहिँ बढी इन्कम यही हुने, एकातिर उहाँहरूलाई इन्कम पनि हुने, रोजगार पनि हुने र अर्को देशको उत्पादनशील क्षेत्र चाहिँ गुल्जार हुने भएको हुनाले यो क्षेत्रतर्फ चाहिँ सम्बन्धित सरकारवाला सबैले ध्यान दिनुपर्छ। सन् 1996 देखि 2004 सम्म नेपालमा गरिबी 42%बाट 31%मा झर्नुको मुख्य कारण रेमिट्यान्स नै रहेको बताइएको छ। वैदेशिक रोजगारको क्षेत्रमा क्रियाशील वैदेशिक रोजगार व्यवसायहरूले सरकारले रेमिट्यान्सलाई सही ठाउँमा लगानी गर्ने वातावरण बनाउन नसकेको बताएका छन्। सरकारले स्पष्ट नीति ल्याएर रेमिट्यान्सलाई कृषि लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण बनाए नेपाली युवाले रोजगारीकै लागि विदेश हिँड्नुपर्ने बाध्यता हट्ने दाबी गर्छन् सङ्घका द्वितीय उपाध्यक्ष कुमुद खनाल। जस्तै काउली लगायो भने एउटा अब धादिङमा काउली लगायो भने काभ्रेमा किन काउली लगाउने, काभ्रेमा बन्दा लगाउन, त्यो भएपछि ब्यालेन्स हुन्छ नि। ब्यालेन्स त्यो डिमान्ड एन्ड सप्लाई ब्यालेन्समा आउँछ, प्राइस पनि कट डाउन हुँदैन, एउटा किसानले पनि राम्रो प्राइस पाउँछ। यस्तो किसिमको नीति लिएर आयो वैदेशिक रोजगारमा एग्रिकल्चर बेसमा पठाएर त्यो स्किललाई यहाँ त्यतिखेर 3 वर्ष अथवा 4 वर्षभित्र ट्रेन गरायो भने चाहिँ नि एउटा चाहिँ नि देशको रूप पनि फेरिन्छ, जाने मान्छेहरूको पनि पुनः वैदेशिक रोजगार जानुपर्ने स्थिति आउँदैन। अहिले नेपालमा वाणिज्य बैंकहरू लगायत विभिन्न कम्पनीले रेमिट्यान्स भित्राउने काम गरिरहेका छन्। इन्टरनेसनल मनी एक्सप्रेस IME, प्रभु मनी ट्रान्सफर, वेस्टर्न युनियन नाम चलेका त्यस्ता रेमिट्यान्स भित्राउने केही कम्पनी हुन्। रेमिट्यान्सकै कारोबारबाट तरलता बढेको र मनज्ञ नाफा आर्जन गर्न सफल बैंक तथा वित्तीय संस्था पनि प्रशस्तै छन्। प्रभु विकास बैंक लगायतका केही बैंक तथा वित्तीय संस्थाको त मुख्य कायम र कारोबार नै रेमिट्यान्स केन्द्रित रहेको छ। वाणिज्य बैंकहरूमा भने हिमालयन बैंकले पहिलो पटक हिमाल रेमिटको नाममा रेमिट्यान्स सेवा थालेको थियो। रेमिट्यान्स जे जसरी र जति परिणाममा भित्रिने गरेको भए तापनि त्यसको सही सदुपयोग अर्थात् उत्पादनमूलक क्षेत्रमा लगानी हुन सके मात्र त्यसले मुलुकको आर्थिक समृद्धिमा सकारात्मक भूमिका खेल्न सक्ने र दीर्घकालीन प्रभाव पार्नेछ। त्यसैले यसतर्फ सबै सरकारवाला निकायले बेलीमा सोच्नु आवश्यक छ। क्यामेरा पर्सन रूपक कोइरालाका साथ ABC रिपोर्टर मुकुन्द गैरे, काठमाडौँ।
अहिले रेमिट्यान्स भित्र्याउनु देशको सबैजसो बैंकको मुख्य व्यवसाय बनेको छ। हुन्डी लगायत अनौपचारिक माध्यमबाट भित्रिएको रकम पनि रेमिट्यान्सकै हाराहारीमा रहेको अनुमान गरिन्छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेसँगै होटल, ट्राभल एजेन्सी, इन्सुरेन्स कम्पनी लगायतको व्यवसाय पनि बढेको छ, जसले देशको समग्र अर्थतन्त्र नै चलायमान बनाएको छ। तर रेमिट्यान्सबाट प्राप्त आय उत्पादनमूलक क्षेत्रमा लगानी हुन नसक्दा देशको आर्थिक समृद्धि अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन। त्यसैले रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्नेतर्फ सरकार र सरकारवाला निकायले चासो देखाउनुका साथै तत्परता पनि लिनु आवश्यक छ। हवस् त दर्शकवृन्द, आजका लागि एबिसी रोजगारको समय सकिएको छ। कार्यक्रमबाट म शशि नेपाल लगायत एबिसी रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by Paradise International Sari, Makumban, Lalitpur. गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राइभेट लिमिटेड, वसुन्धरा, काठमाडौँ। ISO certified manpower company, Blue Sky International. Kosi International Services Private Limited, विशालनगर, काठमाडौँ। Prudential Overseas Private Limited, तिनकुने, सुविधानगर, काठमाडौँ। D Proton Manpower Suppliers प्राली, पिङलास्थान, विजय चौक, काठमाडौँ। Millennium Manpower Consultancy प्राली, बालाजु, काठमाडौँ। SOS Manpower Service Private Limited, थापासी, काठमाडौँ। Oxford International प्राली, जाउलाखेल, ललितपुर। ओसो रिक्रुटिङ एजेन्सी प्राइभेट लिमिटेड, पुरानो बानेश्वर, काठमाडौँ।